everyone. Today we will discuss here about the derivative, and first I want to introduce with its definition. So let y equal to fx be a continuous variable function of x. y के छ भने एउटा फंक्शन हो त्यो पनि केमा x मा. Delta x and delta y be small increment in the value of x and y respectively. यानी के हो भने delta x and delta y be small increment in x and y. x र y मा के हो भने delta x र delta y small increment यानी कि थोड़ी changes हो. And then the limiting value of the ratio यानी कि limiting value कुन value limiting value of the ratio dy by dx as a del x tends to 0 is called derivative of y. यसैले के भनिन्छ भने यानी कि limiting value of this ratio as del x tends to 0 is called what? Derivative of y with respect to x. It means यो सबलाई हामीले समराइज गरेर भन्नु पर्दा के हुन्छ भने कि dy derivative of y with respect to x यानी कि हामी के लेख्यौं यो derivative of y derivative of the function dy with respect to x, this is equal to के हामी भन्दैछौं भने limiting value हो यो limit त्यो पनि के tends to 0 del x tends to 0 of whose del y by del x. अर्थात limiting value of the ratio as a del x tends to 0 is called what? Derivative. It is denoted by एउटा हामी अलरेडी डिनोट गरिसक्यौं dy by dx अथवा यदि फंक्शन को फर्मुलामा दिएको छ भने यसलाई हामी के भन्छौं f dash x. What? F dash x. So this is our definition, and now write here some notes. है अब डेरिवेटिभ को के नोट्सहरु हामी यहाँ हेरौं. डेरिवेटिभ अब यसको नोट्स हामी हेरौं भने के हुन्छ भने the derivative of any constant number or term is 0. अर्थात कुनै पनि कन्स्टेन्ट नम्बर को हामी जब डेरिभेटिभ गर्छौं त्यो बेलामा त्यसको भ्यालु चाहिँ कति हुन्छ भने 0. जस्तै फर example one number derivative of 5 is a what? A constant number, then its derivative what? 0. यसको डेरिभेटिभ के हुनु पर्यो 0. त्यहाँ प्योर चाहिँ कन्स्टेन्ट मात्रै भयो भने यसको डेरिभेटिभ 0 हुन्छ है. Another example, this is the derivative of -10. -10 is also a constant number, then its derivative also become what? 0. तर यहाँ अर्को हेरौं न यहाँ derivative of जस्तै 7x. So look, this 7 is what? A constant number, but this 7 comes with a variable. So in this situation this not become 0. हामी यहाँ के भन्छौं केवल constant number को डेरिभेटिभ कति हुन्छ 0. तर यहाँ constant number मात्र छैन, त्यहाँ के छ भेरिएबल छ, त्यसकारणले त्यहाँ के भयो भने not equal to 0. यिनीहरुमा प्योर constant number मात्र छ त्यही भएर 0. यसमा पनि प्योर नम्बर छ त्यही भएर 0. Note 2. So the derivative of this is constant term and the function of x. यदि यो fx हो भने यो बेलामा के हुन्छ भने यो के हाम्रो बाहिर आउँछ, this constant number बाहिर डेरिभेटिभ अफ fx यानी कि fx भनेको त्यो जुन हाम्रो फंक्शनल भ्यालु हुन्छ त्यो अपन dx है. जस्तै फर एक्जाम्पल यसमा के हुन्छ भने this is डेरिभेटिभ अफ 7x by dx. सो यहाँ हेरौं न कांस्टेंट आयो फंक्शन अफ x यानी कि this 7 we can take out this 7 outside and dx by dx. In this way we will write here. One more example we can see here, just a derivative of -4x square upon dx. Then in this situation now this constant number will come out -4 and dx square by dx. So अब यहाँ हेरौं न यो दुईटामा कम्पेयर गरौं. यहाँ जब प्योर आउँछ प्योर नम्बर मात्र हुन्छ त 0, जब नम्बर सँग अरु कुनै हुन्छ भने नम्बर बाहिर अनि डेरिभेटिभ अफ द भेरिएबल टर्म. So please pause the video and note down.
र तपाईहरुले यहाँ जब यो भिडियो हेर्नुहुन्छ भने प्लिज कपी कलम लिएर यो नोटहरु यसलाई कपी गर्दै जानु होला, किनभने अब आउने क्वेशन्सहरुमा यो सबै नोट्सहरु अप्लाई हुन्छन्। त्यसकारणले यो नोट्स भयो भने तपाईको एक्जामको लागि एकदम सजिलो हुन्छ। अब हामी यसको फन्डामेन्टल फर्मुला अफ डेरिभेटिभ हामी पढ्छौं। ओके, अब यहाँ फन्डामेन्टल फर्मुला अफ डेरिभेटिभ को बारेमा डिस्कस गरौँ। सो पहिला यहाँ सपोज गर्दिए म, लेट u and v are the function of x है। u भने के भने जस्तै फंक्शन अफ x, जस्तै कि u इक्वल टु, जस्तै कि म एउटा एक्जाम्पल लिए, जस्तै 4x स्क्वायर प्लस 1 यस्तो टाइपको के, v इक्वल टु 2x यस्तो टाइपको भन्नु ल के भने फंक्शन हो। u and v are what? The function of x. Now first rule is what here? Sum rule. Sum rule मा के छ भने डेरिभेटिभ अफ u प्लस माइनस v है। प्लस दिन सक्छ, माइनस दिन सक्छ, जे पनि दियोस्, के मतलब भएन, यानी कि प्लस माइनस दुईटा एउटैमा काउन्ट हुन्छ। सो डेरिभेटिभ अफ u यानी कि डेरिभेटिभ अफ फर्स्ट टर्म विथ रेस्पेक्ट टु x, प्लस छ भने प्लस, माइनस छ भने माइनस, यानी कि जुन साइन हुन्छ त्यो साइन, डेरिभेटिभ अफ v अपॉन डेरिभेटिभ dx। ओके, मोस्टली स्टुडेन्टहरुलाई के हुन्छ भने सबै रुल थाहा भए तापनि एक्जाममा अथवा क्वेशन सल्युसन गर्दाखेरि कुन रुल कहाँ युज गर्ने भन्ने कुरा थाहा हुँदैन। त्यसकारण हामी यसको युजेस साथसाथै एक्जाम्पल पनि हामी यसको हेर्दै जान्छौं। जस्तै यसको युज कहाँ गर्ने त मेन हामीलाई युज गर्न आउन पर्यो। रुल जसलाई पनि लर्न भइहाल्छ, तर यसको युज कहाँ गर्न पर्यो भने कि इफ द whole power of expression is 1, then we should use this formula. कुन ठाउँमा हामी युज गर्नुपर्छ भने if the whole power of the expression is 1, then we should use this formula. यदि whole power 1 छ भने, but the whole power is except भन्नु मतलब के भने त्यस बाहेक, if the whole power is except the 1, then we shouldn't use it। यानी कि जब यसको होल पावर 1 बाहेक हुन्छ त्यो बेलामा हामी यो फर्मुला चाहिँ युज गर्दैनौं। जस्तै कि फर एक्जाम्पल यहाँ हेरौं, एक्जाम्पलबाट क्लियर गरौं। जस्तै d यहाँ 4x स्क्वायर प्लस 3x माइनस 5 है, मानौं यो एउटा के छ भने y इक्वल टु कुनै फंक्सन दिएको छ, y इक्वल टु फंक्सन दियो भनेपछि यसको dy बाइ dx निकाल्दाखेरि, यानी कि यो फंक्शन को डेरिभेटिभ गर्दाखेरि d छ भने d भ्यालु अफ y 4x स्क्वायर प्लस 3x माइनस 5। अब हेरौं न यसको होल पावर कति छ। यसको होल पावर लिन्छौं भने अब कोही भन्नुहुन्छ सर यहाँ पावर 2 छ, आई एम नॉट टकिङ अबाउट दिस सिंगल पावर। यसको होल पावर कति छ त होल पावर 1 हुन्छ, यानी कि यो ठाउँमा हामीले यसको के रुल लगाउन सक्छौं भने यसमा सम रुल अप्लाई गर्न सक्छौं। कसरी गर्ने त, यानी कि सबै टर्मलाई यसरी अलग अलग लेख्न मिल्छ। 4x स्क्वायर बाइ dx प्लस d3x बाइ dx माइनस d5 बाइ dx। अब यसको क्याल्कुलेसन जेसुकै होस्, हामी अब सबै रुल पढिसकेपछि यसको 3-4 वटा क्वेशन हामी लिएर गर्छौं। यानी कि यो ठाउँमा यो रुल अप्लाई गर्न मिल्छ। तपाईहरुले यति मात्रै म यसबाट देखाउन खोजेको हो। सेकेन्ड एक्जाम्पल सेकेन्ड, जस्तै कि मानौं y इक्वल टु 2x प्लस 1 अफ होल पावर मानौं 10 दियो। त के हुन्छ भने यो बेलामा dy बाइ dx जब निकाल्न जानुहुन्छ नि के हुन्छ भने 2x प्लस 1 है, डेरिभेटिभ अफ 2x प्लस 1 अफ होल पावर 10 बाइ, जब हामी dx गर्छौं भने यो ठाउँमा यो रुल अप्लाई नगर्नु होला, किनभने यसको होल पावर के छ 10 छ, 10 मा यो रुल चाहिँ काम गर्दैन। अब कोही भन्छ सर
यसलाई त्यसो भए अब कुन फर्मुलाबाट गर्ने त, यसलाई कसरी गर्ने त? यो गर्नको लागि हामीले पावर रुल पढ्नु पर्यो है, जुन कि अब यसपछि हामी गराउँछौँ। यानी कि we can't use this rule here because power is not one. Power is what? Not one. That's why we will not apply here. यहाँ whole power के छ 1 छ, त्यस कारणले यसमा युज गर्न पाएन। अब हामी यहाँ सेकेन्ड चाहिँ here some rule. ओके, अब सेकेन्ड पावर रुल को अब यहाँ हामी जस्तै हेरौँ कि dx to the power this is n, this is x by dx छ भने के हुन्छ भने यो n कोफिसिएन्टमा आउँछ एन्ड x to the power रिमेनिङ हुन्छ n बाट जति पावर हुन्छ 1 माइनस। अब फर एक्जाम्पल यसको एक्जाम्पल हेरौँ। फर एक्जाम्पल जस्तै d यहाँ सपोज x to the power 6 by dx छ भने के हुन्छ, यो 6 चाहिँ के हुन्छ एज अ कोफिसिएन्ट एन्ड x to the power 6 minus 1 हुन्छ, अर्थात 6 into x to the power 5. This is x to the power what 5. त यसमा एउटा यसको के छ भने नीड्स छ कि यसको एउटा रिक्वायरमेन्ट छ कि यसको जे बेस छ त्यही टर्मले हामीले डिफरेन्शिएटिङ गर्नुपर्छ। यानी कि जे यसको यहाँ के छ बेस x छ, यहाँ x ठ्याक्कै मिलेको छ, यहाँ पनि x छ, यहाँ पनि x ठ्याक्कै मिलेको छ, तर सबै क्वेशनमा यसरी इक्वल आउँदैन। इक्वल आउँदैन भने हामीले बनाउनु पर्छ। यही कुरालाई अलिकति पहिला नोटमा लेखिदिउँ हामीले, नोट कि when we are going to apply this rule, then always make base and differentiating term same. Right? When we are going to apply this rule, then always make base and the differentiating term same. यानी कि जब पनि यो रुल अप्लाई गर्न जानुहुन्छ त्यो बेलामा जहिले पनि हामीले जे यसको बेस छ त्यही हामीले सेम बनाउनु पर्छ। तर कुनै ठाउँमा बनेर आउँदैन, कुनै कुनैमा बनेर आउँछ। जस्तै बनेर आयो, जस्तै यस्तो बनेर आयो ठ्याक्कै, त्यसो तुरन्त रुल अप्लाई गरिदिन्छौँ। यदि बनेर आउँदैन भने त्यो बेला हामी बनाउँछौँ अनि बल्ल अप्लाई चाहिँ गर्छौँ। तर यसको युज कहाँ गर्ने, त्यसको युजेस। सो when there is power not one, जहाँ पावर चाहिँ कति हुन्छ 1 हुँदैन त्यो बेलामा। जस्तै अब यहाँ फर एक्जाम्पल एकदम राम्रोसँग हामीले यो एक्जाम्पल हेर्नु पर्छ किनभने यो धेरै ठाउँमा यो रुल अप्लाई हुन्छ। सो y इक्वल टु 4x स्क्वायर प्लस 1 अफ होल पावर मानौँ यहाँ 6 राख्ने। के भयो भने यसको dy बाइ dx निकाल्न जान्छौँ भने के हुन्छ भने d4y भने कति भयो 4x स्क्वायर प्लस 1 अफ होल पावर 6 बाइ dx। यहाँ यो त हामीले थाहा भइसक्यो पावर 1 छैन भने यहाँ पावर रुल लाग्छ, यहाँ 1 भएको भए सम रुल लागिहाल्थ्यो। तर अहिले के छ पावर 1 छैन यानी कि पावर रुल लाग्छ। त पावर रुल अहिले यतिकै लगाउन मिल्दैन। हामीले पावर रुलको लागि के लेखेका छौँ, जब पावर रुल लगाउन जान्छौँ त्यो बेलामा यसको जुन बेस हुन्छ त्यही टर्मले हामीले डिफरेन्शिएटिङ गर्नुपर्छ। अर्थात् अब यहाँ डिफरेन्शिएटिङ गर्नलाई के चाहियो 4x स्क्वायर प्लस 1 चाहियो अनि मात्रै यसको डिफरेन्शिएसन हुन्छ भने हुँदैन। अब के गर्ने भने यसलाई d 4x स्क्वायर प्लस 1 होल पावर 6 अपन अब यही सेम टू सेम ल्याएर राख्न पर्यो हामीले। यानी कि d 4x स्क्वायर प्लस 1 किन यस्तो गराएको त यो रुलमा बनाउनको लागि ताकि रुल अप्लाई भइहालोस्। जस्तै यहाँ x छ नि, यहाँ x छ त्यसकारणले यहाँ रुल अप्लाई भयो। तर यहाँ के छ 4x स्क्वायर प्लस 1 छ, यहाँ पनि के चाहियो 4x स्क्वायर प्लस 1। अब यो त बढी थप दियौं
हैन। अब यो त हामी घरबाट लेखिदियौं, अब यसलाई के गर्न पर्यो, ब्यालेन्स गर्न पर्यो। त d4x² + 1 अपन dx, आखिरमा यो दुईटा क्यान्सल हुन्छ अनि फेरि के हुन्छ, सेम नै आउँछ। तर यसलाई हामी क्यान्सल गर्दैनौं, यसमा रुल लगाउँछौं। यसको रुल लगाउँदाखेरि के हुन्छ, जब बेस सेम हुन्छ डिफरेन्सिएसन स्टार्ट हुन्छ, यानी कि यो पावर अगाडि आउँछ 6 अनि यहाँ हुन्छ 4x² + 1 to the power 6 - 1। अब यसमा अब हेर्नुस्, यसको होल पावर छ 1 छ। अब यो ठाउँमा हामी सम रुल लगाउन सक्छौं, d4x² dx and plus d1/dx, यानी कि अब यसको सल्युसन हामी पछि गर्छौं हैन, जब यो पूरा रुल पढिसकेपछि सल्युसन गर्छौं। तर अहिले फिलहाल यति बुझौं कि जब होल पावर 1 छैन भने त्यो बेलामा पावर रुल लाग्छ। पावर रुल लगाउनको लागि पहिला यो दुईटा सेम हुनै पर्छ, छैन भने त बनाउनु पर्छ। जस्तै यहाँ छैन त बनाइदिएको हो, अब बनाउँदाखेरि यो मलाई चाहियो अनि यहाँ जे लेख्नुहुन्छ त्यही माथि मल्टिप्लाई गरिदिनु ल, अनि त्यसपछि यसलाई हामी एक्सपान्ड गर्छौं। अब थर्ड रुल हेर्छौं। ओके, थर्ड रुल हामी अब प्रोडक्ट रुलमा के छ, यसको du into v अपन यसलाई x ले डेरिभेटिभ गर्दैछौं भने यसको फर्मुला के हुन्छ भने यसमा फर्स्ट टर्म अथवा कसैले यसरी लेख्नुहुन्छ v du/dx प्लस u dv/dx है। कुनै कुनै सरहरुले यो टर्मलाई पहिला यो टर्मलाई पछाडी लेखिदिनुहुन्छ, तर म यसरी तपाईहरुले रिमेम्बर गराउन चाहन्छु भने कसरी लर्न गर्ने, पहिला v देन du/dx फेरि u फेरि dv/dx, यानी कि vdu/dx प्लस u dv/dx। अब इसको यूजेस कहाँ गर्ने त, इसको यूज कहाँ गर्ने भने if two variables comes at a time in a function, यानी कि जब दुईवटा के हुन्छ भेरिएबल्सहरु एकैचोटी आउँछन् फंक्शनमा, त्यो बेलामा हामी यो फर्मुला युज चाहिँ गर्छौं। जस्तै कि सपोज fx = के छ यहाँ x² and here 2x + 1 of whole power 2। यो बेलामा हामी के गर्छौं भने त्यो बेला हामीले प्रोडक्ट रुल चाहिँ अप्लाई गर्छौं। जस्तै कि यसलाई y पनि भनिन्छ, therefore dy/dx = dx² 2x + 1 होल स्क्वायर dx। अब कोही स्टुडेन्टले यसरी पनि सोच्छन् कि सर यसलाई होल स्क्वायर गरेर यसलाई भित्र मल्टिप्लाई गरेर फेरि सम रुल लगाउँदाखेरि हुन्छ हुन्न, यसको आइडिया थुप्रै छ, जसरी गरे पनि भयो। तर म तपाईहरुलाई के खास देखाउन खोजिरहेको छु भने जब दुईवटा भेरिएबल्सहरु एकैचोटी आउँछन् भने त्यो बेला हामी यो रुल लगाउँछौं। जस्तै कि यो र यो अलग-अलग टर्म हुन्, यसमा रुल लगाउनुस् v भन्नु मतलब के भयो, यो हाम्रो u भयो, यो हाम्रो v भयो, यानी कि यो हाम्रो u भयो, यो हाम्रो v भयो। के छ पहिला v भनेको 2x + 1 of whole square डेरिभेटिभ अफ u यानी कि dx² अनि त्यसपछि प्लस अनि u means x² and d 2x + 1 of whole square what dx, यानी कि हामी यसरी एक्सपान्ड गर्छौं। अब यसको क्याल्कुलेसन अझै बाँकी छ। यहाँ कुन रुल लाग्छ, पावर रुल, किनभने 1 भन्दा बढी पावर रुल लगाउँछौं। यो भन्दा पहिला बेस सेम छ, के गर्न परेन, यहाँ डाइरेक्टली लगाइदिन्छौं। यहाँ फेरि पावर रुल लाग्छ, किनभने यहाँ पावर के छ नट 1, यानी कि जब नट 1 हेर्ने बित्तिकै पावर रुल, तर के छ बेस सेम छैन। यो कुरा हामी पछिको क्वेशन गर्दाखेरि हामी त्यहाँ हेर्छौं। जस्ट पहिला रुल कहाँ अप्लाई हुन्छ, इफ द टु भेरिएबल्स कम्स एट अ टाइम इन द फंक्शन, र यसलाई यसरी एक्सपान्ड गर्छौं है। अब 4 रुल हेर्छौं। क्वेशन रुल यहाँ हेरौं, y = u/v है। u/v छ भने यसको जब डेरिभेटिभ गर्छौं भने dy/dx = के हुन्छ, अथवा du/dv = के हुन्छ भने v du/dx minus u dv/dx upon v²। ओके, पहिला के लेख्ने vdu, यानी कि रिमेम्बर गर्न सजिलो के भने vdu, v du/dx minus u dv/dx upon
v स्क्वायर। अब इसको यूज कहाँ कर रहे हैं? when two variables comes as a fraction जब मानम एउटा के दिएछ भने two variables छन् त्यो पनि केमा as a fraction like here x by 2x plus 1 x by 2x plus 1 त्यहाँ के छ variables are comes as a fraction variables हरु केमा आउनु पर्यो fraction मा आयो भने त्यो बेला हामी क्वेशन रुल अप्लाई गर्छौं जस्तै त्यसैले एउटा एक्जाम्पल लिउँ कि y is equal to for example y is equal to 4x upon 2x plus 3 of whole square so मानौ यतिकै मानौ न 4x upon 2x plus 3 त्यसको dy by dx निकाल्दाखेरि के हुन्छ भने कि d 4x upon 2x plus 3 by dx गर्दाखेरि के हुन्छ पहिला v चाहियो this is u and this is v this is u and this is v then पहिला v रुल मा के छ v 2x plus 3 into du means 4x by dx minus u means 4x and v means 2x plus 3 upon dx upon v square v भनेको छ यहाँ 2x plus 3 यो v हो यसको स्क्वायर यानी कि यसको स्क्वायर यदि यसको स्क्वायर पहिले देखि भएको भए त्यहाँ स्क्वायर को फेरि स्क्वायर चाहिँ हामी गर्छौं यानी कि हाम्रो चार वटा रुल अब एउटा चेन रुल पनि छ चेन रुल त्यति खासै इम्पोर्टेन्ट छैन किनभने हामीले त्यसले पावर रुलमै हेरिसक्यौं ब्यालेन्स गर्दाखेरि सो यो चार वटा रुल हाम्रो जुनसुकै कुरा पढ्दाखेरि जस्तै लगरिथमिक टर्म पढ्दाखेरि ट्रिग्नोमेट्रिकल टर्म पढ्दाखेरि एक्सपोनेन्शियल टर्म पढ्दाखेरि पनि सबैमा यही चार वटा युज हुने हो है तिनीहरु के हो भने एउटा अलग-अलग टर्म्सहरु हुन् त यही मेनली त्यहाँ चार वटा युज हुन्छ अब यो चार वटैलाई हामी एकै ठाउँमा राखेर कम्पेयर गरेर अनि क्वेशन्सहरुलाई डिस्कस गर्छौं र यदि त्यो समझमा आएन फाइनली तपाईहरुलाई रुल समझमा आइहाल्छ सो प्लिज पज द भिडियो एन्ड नोट डाउन र सबै नोट्सहरु हामीले ल्याइसकेका छौं अब यो पालो गरी यो 6 वटै रुल यही हो हैन हामीले पढेको अहिलेसम्म सो यो भयो सम रुल हैन यो हाम्रो पावर रुल यो कुन बेला युज गर्छौं जब होल पावर वर्ड हुन्छ र त्यहाँ एउटा मात्रै एक्सप्रेसन हुन्छ अरु कहीं मल्टिप्लाई छैन भने त्यो बेलामा यो युज हुन्छ यो कहाँ युज हुन्छ यो पनि एक्लै भएको बेलामा यानी कि जब एउटा मात्रै टर्म हुन्छ तर पावर चाहिँ के हुन पर्यो भने not equal to 1 either power more than 1 or less than 1 जस्तै कोही सोध्दै हुन्छ सर लेस देन 1 मीन्स व्हाट जस्तै होल पावर 1/2 दिन सक्छ होल पावर 1/5 दिन सक्छ त्यो बेलामा पनि यही रुल अप्लाई हुन्छ तर यसको केही बेसिक कुराहरु छन् के गर्न पर्यो जे यसको पावर छ त्यही बेस सेम हुन पर्यो यसमा के हुन्छ भने दुईटा टर्म अलग-अलग हुन पर्यो है तिनीहरु इन्टुमा हुन पर्यो दुईटा भेरिएबल अलग-अलग हुन पर्यो यो भेरिएबल्सहरु फ्र्याक्सनको फर्ममा हुन पर्यो अनि यो हामीले सुरुमै नोटमा लेख्यौं कि डेरिभेटिभ अफ एनी कन्स्ट्यान्ट टर्म इज 0 अनि डेरिभेटिभ अफ कन्स्ट्यान्ट इन्टु भेरिएबल्स भने यो भेरिएबल बाहिर आउँछ अनि सरी कन्स्ट्यान्ट बाहिर आउँछ त्यो भेरिएबलको मात्रै डेरिभेटिभ हुन्छ र यो रिलेटेड अब केही फर्मुला केही क्वेशन्सहरु हामी यहाँ हेर्छौं कि यसलाई युज कसरी गर्ने जस्तै 1 नम्बरमा म एउटा एक्जाम्पल लेखे y is equal to 4x power 3 plus 2x minus 7 यसको डेरिभेटिभ गर्नु छ यसको डेरिभेटिभ कसरी गर्छौं भने dy यसलाई लेख्छौं डिफरेन्शिएटिङ with respect to x यसलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्छौं त्यसैले dy by dx is equal to d 4x cube plus 2x minus 7 upon dx यहाँ यसमा कुन रुल लाग्छ पहिला इन्टु त छदै छैन भेरिएबल बीचमा इन्टु छदै छैन यो रुल अप्लाई भएन क्वोशिएन्ट छैन यानी कि फ्र्याक्सन छैन यो रुल अप्लाई भएन होल अब यो दुईटा मध्ये एउटा फर्मुला लाग्छ यो फर्मुला केको लागि भने होल पावरको लागि होल पावर नट इक्वल टु 1 तर यहाँ होल पावर छ 1 यानी कुन रुल लाग्ने भयो सम रुल त सम रुललाई अलग गरेर 4x cube upon
dx plus d 2x by dx minus d7 by dx। अब यसमा आरामले हामी यहाँ के पढेको छौं भने भेरिएबल र कन्स्टेन्ट जब आउँछ त कन्स्टेन्ट बाहिर भेरिएबलको मात्रै डेरिभेटिभ यानी कि 4 बाहिर आउँछ 4 dx क्यूब by dx प्लस त्यसै गरी यसमा पनि 2 dx by dx माइनस डेरिभेटिभ वाली कन्स्टेन्ट टर्म 0 त्यो 0 भइहाल्यो। अब यहाँ कुन रुल लाग्छ पावर रुल यहाँ लाग्छ अब किनभने यहाँ छ पावर 3 छ 4 यो पहिलेकै 4 छ यहाँ सेम टु सेम छ अब पावर रुल लगाइदिउँ पावर रुल लगाउँदाखेरि के हुन्छ 3 अगाडि आउँछ x टु द पावर 3 माइनस 1 अर्थात 2 एकैचोटी लेख्दियो यानी यो 1 लेस हुन्छ जेले पनि अनि प्लस 2 छ 2 यो सेम पावर रुल लाग्छ यहाँ कति छ पावर 1 1 लेख्नु पनि भयो नलेख्नु पनि भयो अर्थात dx dx क्यान्सल भइहाल्यो। अब के गर्न परेन यो कति भइहाल्यो 12x² प्लस 2 यानी कि यसको डेरिभेटिभ यो फंक्शनको डेरिभेटिभ कति आउने भयो भने यो फंक्शनको डेरिभेटिभ 12x² plus 2। So this is example number 1 and please pause the video and note down। अब यहाँ के examples कर दो मैं हम यहाँ कि dy अब इसको dy पर दिएको छ dy by dx अब इसको कुन रुल लाग्छ भने यहाँ सिम्पली कुन साइन छ इन्टु छ अर्थात प्रोडक्ट रुल लाग्छ। अब कुनै कुनै स्टुडेन्टले यसरी सोध्छन् सर यसलाई पुरा मल्टिप्लाई गरेर अब कुन रुल लाग्छ यहाँ सम रुल लाग्छ है त्यसो भए यदि मल्टिप्लाई गरेर गर्नुहुन्छ भने सम रुल लाग्छ नभने इन्टु u इन्टु v को फर्ममा हेरौँ dx² plus 5x and 3x² minus x upon dx यहाँ रुल लगाऊं तो v यो u यो v तो के भयो v 3x² minus x and derivative of this x² plus 5x by dx अनि त्यसपछि प्लस u भनेको x² plus 5x and derivative of 3x² minus x by dx। अब हेर्नुस् यस जुन d भन्दा यता आइहाल्छ नम्बर त्यसको डेरिभेटिभ हुँदैन यानी कि यो चाहिँ फाइनल भइसकेको छ 3x² minus x। अब यसको मात्रै डेरिभेटिभ तब यसमा कुन रुल लाग्छ पावर 1 छ यानी कि यसलाई हामी सिम्पली के लेख्छौं भने dx² by dx and plus d5x by dx यसलाई सम रुल लगाइदियो यहाँबाट है टुक्रा टुक्रा पार्दिएको हो प्लस यो यसमा सल्युसन हुँदैन 5x and अब यहाँ के हुन्छ भने d 3x² by dx minus dx by dx है अर्थात 3x² minus x यहाँ कुन रुल लाग्छ पावर रुल 2x अनि यसमा यो 5 अगाडि आउँछ अनि dx पछि dx क्यान्सल एकैचोटी भइहाल्यो प्लस x² plus 5x and here यो 3 अगाडि आयो 3 dx² by dx and these two get cancelled one time। अब यो सल्युसन भइसकेको छ 3x² minus x and 2x minus 5 and plus x² plus 5x अनि यो अगाडि आयो 3 to the 6 यानी कि 6 अब एउटा पावर कम हुन्छ भने x minus 1। So this is our final यानी कि यसको डेरिभेटिभ चाहिँ यति भयो फिनिश भइसक्यो। यसमा क्वेशन रुल लाग्छ हैन र dy सल्युसन यसको पनि dy by dx is equal to dx³ plus 3x plus 1 by x² minus 1 by dx यहाँ हामी क्वेशन रुल लगाऊं के हुन्छ हाम्रो v means this is u this is v x² minus 1 and du u means x³ plus 3x plus 1 by dx minus v x² plus 3x plus 1 derivative of u यानी कि derivative of v u x² minus 1 by dx upon v square। तो v square होने कति हो हाम्रो यहाँ x² minus 1 u this is v of whole square। So फर्मुला पनि अब सबैलाई सल्भ गरेर हाम्रो के हुन्छ भने x² minus 1 यसमा अब रुल लगाउँदै गरौँ किनभने यहाँ डिग्री 1 छ 1 मा समस्या भएन यसलाई हामी सल्भ गर्छौं कति हुनु भयो एकैचोटी यसमा पावर रुल लागिहाल्छ 3x² plus
यहाँ 3 आउँछ x काटिन्छ डेरिभेटिभ अफ 1 0 माइनस x स्क्वायर प्लस 3x प्लस 1 अब यसको डेरिभेटिभ गर्दाखेरि dx स्क्वायर को डेरिभेटिभ गर्दाखेरि यो 2 अगाडि आउँछ 2x डेरिभेटिभ अफ 1 इज 0 यानी कि माइनस 0 अपॉन के भयो भने x स्क्वायर माइनस 1 अफ होल स्क्वायर अर्थात x स्क्वायर माइनस 1 यो 3x स्क्वायर प्लस 3 कमन जिके पनि हुन्छ अथवा नजिके पनि भयो x स्क्वायर प्लस 3x प्लस 1 into 2x upon x square plus 1 of whole square. So this is our final answer. And last one is what? 4 number. Y is equal to 2x square plus 3x of whole power 7. So dy by dx is equal to d 2x square plus 3x of whole power 7 divided by dx. अब यसमा कुन रुल लाग्छ भने पावर रुल किनभने पावर छ 1 भन्दा बढी छ त पावर रुल लगाउन जब जान्छ हामीले यसको रिक्वायरमेन्ट म तपाईलाई नोटमा लेखाइसकेको छु यसको रिक्वायरमेन्ट के हुन्छ यही बेस चाहिन्छ तर यहाँ बेस छैन भने हामी आफ्नो तर्फबाट ब्यालेन्स गर्छौं 2x स्क्वायर प्लस 3x ब्यालेन्स गर्यौं ए इन्टु यता पनि अब ब्यालेन्स गर्न पर्यो 2x स्क्वायर प्लस 3x तब न यो दुईटा सल्भ गरे यो कटिन्छ अनि dx अब यसको पावर रुल लागिहाल्छ पावर रुल लगाउँदाखेरि कति हुने भयो हाम्रो यो 7 अनि यसमाको पावर यानी कि सेम बेस 2x स्क्वायर प्लस 3x अनि एउटा पावर कम भइहाल्छ यानी कि 6 अब यसमा सम रुल लगाइहाल्छ किनभने होल पावर चाहिँ अब 1 यसमा रुल लगाऊ के भयो d 2x स्क्वायर बाइ dx एन्ड प्लस d 3x बाइ dx यो भयो हाम्रो अब 7 2x square plus 3x whole power 6 and this become what 2 अगाडि आल्छ x square को डेरिभेटिभ 2x and plus 3 x को डेरिभेटिभ 1 अर्थात 7 2x square plus 3x of whole power 6 and 2 to the 4x plus 3. So this is our final answer. This one is the one answer. This is another answer and this one is the answer of second question. So I hope you understood this derivative and still here one topic is remaining. We will see here, so please pause the video and note down. Okay, हामीले सबै रुल्सहरु पढिसकेछौं तर पनि अब एउटा नोट थर्ड यो लास्ट टपिक आजको अबाउट रेडिकल साइन जब रुटहरु देखिन्छ भने त्यो बेला अलिकति कम्प्लिकेटेड हुन्छ तर त्यो कम्प्लिकेटेड हामीलाई आइडिया नथाहा पाएर हुन्छ यसको लागि हामी पहिला केही नोट्सहरु लेख्छौं जस्तै कि यसको लागि के नोट छ भने कि if there is given a radical if there is given only one radical sign means यस्तो रुटहरुलाई रेडिकल साइन भनिन्छ है स्क्वायर रुट क्यूब रुट जे पनि देख्यो नि if there is given only one radical sign then always write in power form it means eliminate this radical sign in power form and write in numerator यदि न्युमरेटरमा पहिले देखि छ भने टेन्सन नै भएन तर छैन भने हामीले त्यो बेलामा के गर्नुपर्छ भने पहिला यसलाई हामीले पावरमा बदल्नु पर्छ अनि यसलाई न्युमरेटरमा लिएर जानुपर्छ जस्तै कि फर एक्जाम्पल एक नम्बरमा जस्तै y यहाँ दियो 3x स्क्वायर प्लस 7x यसरी दिएको छ भने यसले डाइरेक्ट हामीले यसरी गर्नु भन्दा अगाडि पहिलालाई के गर्नुपर्छ भने पहिला 3x स्क्वायर प्लस 7x अफ होल यो भने कति हुन्छ 1 यहाँ 2 हुन्छ यानी कि 1/2 पहिला यसलाई यसरी बनाउने अनि यहाँ पावर रुल अप्लाई गर्ने किनभने यो के छ नट इक्वल टु 1 पावर नट इक्वल टु 1 यानी कि अब यसलाई पावर रुल हामी फेरि डेरिभेटिभ गर्छौं अर्को एक्जाम्पल हेरौं y पहिले कसरी दिन्छ 1/2x प्लस 5 यसमा पनि के गर्न पर्छ भने पहिला 1 बाइ यसलाई 2x प्लस 1 अथवा यहाँ क्यूब राख्दिन यहाँ स्क्वायर हेर्छौं त्यहाँ क्यूब होला हेरौं त 2x प्लस 5
अफ होल पावर यहाँ कति हुन्छ यसको डिग्री होल पावर छ 1/3 अर्थात त्यसलाई पहिला यसलाई माथि लिएर जाने है त 2x + 5 अफ होल पावर -1/3 अब यसलाई फेरि हामीले चाहिँ के गर्नुपर्छ भने डेरिभेटिभ गर्नुपर्छ एउटा यो नोट भइहाल्यो अर्को नोट के छ भने इफ there are given two radical numbers in plus or minus sign in denominator then always rationalize then do derivative जस्तै कि सपोज y इक्वल टू यसरी आएको छ 1/2x + 5 + 2x - 1 यानी त्यहाँ हेर्नुस् न यहाँ के छ भने यिनीहरु छन् तर यहाँ बीचमा के छ प्लस साइन छ यहाँ यो बेला पहिला रेशनलाइज गर्ने अनि बल्ल डेरिभेटिभ गर्ने यसको एउटा एक्जाम्पल हेर्छौं अनि हामीलाई कम्प्लिट अल्जेब्राको डेरिभेटिभ हामीले गर्न आइहाल्छ तपाईहरुले बुकमा हेर्नुहुन्छ पुरै बुकको क्वेशन्सहरु गर्न सक्नुहुन्छ सो प्लिज पज द भिडियो एन्ड नोट डाउन अब यसको दुईटा एक्जाम्पल हेरौं है त के छ भने यहाँ यसको सल्युसन पहिला गर्नुभन्दा अगाडि म तपाईलाई के भनेको छु भने यसलाई थोरै बनाइदियौँ हामी पहिले त यो x² - 2x + 1 अब यो कति हुनु भयो 1/3 हैन किनभने यसको होल पावर छ 1 छ त 1/3 यसलाई अब यसलाई पावरमा लिएर जानु पर्यो किन यसलाई न्युमरेटरमा लिएर जानु पर्यो x² - 2x + 1 अनि -1/3 अर्थात यो हाम्रो के भनेको y अब डिफरेन्शिएटिङ गर्दियौं डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु x अर्थात dy/dx = dx² - 2x + 1 of whole power -1/3/dx त्यहाँ हेरौं न पावर कति छ 1/3 जब यो होल पावर जब एउटा मात्रै टर्म छ होल पावर जब आउँछ जहिले पनि पावर रुल तर पावर रुल यो यसको के रिक्वायरमेन्ट छ त्यो के यो जति बेस छ त्यही टर्म हुन पर्यो डिफरेन्शिएटिङ को लागि तर त्यो छैन हामीले ब्यालेन्स गर्छौं x² - 2x + 1 into dx² - 2x + 1 by dx ले अब यहाँ पावर रुल लागिहाल्छ पावर रुल अप्लाई गर्दियौं पावर रुलमा के हुन्छ यो सेम तल झर्छ यानी कि पावर तल झर्छ -1/3 अब के भयो x² - 2x + 1 -1/3 अब -1 हैन रुलको -1 यसमा यो के हुन्छ सम रुल लाग्छ सम रुल लगाइदियौं के हुने भयो dx² - d2x/dx plus d1/dx अब यो कति हुनु भयो -1/3 x² - 2x + 1 of यसलाई एलसीएम लिदियौं -1 - 3 -4/3 यसलाई एलसीएम लिएको है -3 -1 - 3 -4/3 अब यहाँ कति हुन्छ भने यसको डेरिभेटिभ 2x यसको डेरिभेटिभ 2 मात्रै है यसको डेरिभेटिभ 2 मात्रै 2 अगाडि dx कैंसिल डेरिभेटिभ अफ एनी कन्स्टेन्ट टर्म इज 0 त अर्थात यसबाट 2 कमन जित्दियौं यहाँबाट हामी के गर्न सक्छौं 2 कमन जित्न सक्छौं त 2 कमन जित्दिन्छ भने के हुन्छ भने हाम्रो 2/3 त्यो पनि माइनस को अनि यहाँ के बस्ने भयो x - 1 अनि यहाँ के हुने भयो भने x² - 2x + 1 of whole power -4/3 अब हामीले बुकको एन्सर मिलाउँछौं भने मिल्दैन किनभने यो के हो x - 1 होल स्क्वायर हो त यसमा केही सल्युसन होला एक्जाम हामीले यहीसम्म छोडे पनि भयो यो हाम्रो फाइनल एन्सर हुन्छ तर बुकको एन्सर मिलाउनु हुन्छ भने यसलाई यसरी पनि गर्न थोरै अरु सल्युसन गर्न पर्यो त्यो भने के भने x - 1 अनि यो भने के हुन्छ हाम्रो x - 1 को होल स्क्वायर अनि पावर कति छ -4/3 अब यसलाई एक्जाममा यहीसम्म मात्रै गरे पनि भयो -2/3 अब यो कति हुन भयो भने x - 1 यो सल्युसन गरौँ कति हुन भयो 1 माइनस यो 8 भइहाल्छ सेम पावर छ
ल अफ सिन्थेसिस अप्लाई गरेको -2/3 and x minus 1 to the power 3 by यानी कि 3 minus 8 minus 5/3. So this is our answer. अब बुकमा यहाँ पोजिटिभ गराइदियो होला 1 अपन गराएर त्यो केही फरक पर्दैन, यति गरे पनि पुग्छ है। अब यो हाम्रो सेकेन्ड क्वेशन। अब यसमा पनि हामी के भनेछौँ, पहिलो काम के गरौँ भनेछौँ, रेशनलाइजेसन गर्दिने। अनि सजिलो हुन्छ x plus a minus यो x plus b है, अनि यहाँ इन्टु अंडर रूट x plus a minus x plus b, यहाँ माइनस छ त्यहाँदेखि यहाँ प्लस ले x plus a plus x plus b भयो हाम्रो। अब यसलाई थोरै सल्भ गर्दा माथि माथि मल्टिप्लाई, न्युमरेटर x plus a plus x plus b, तल फर्मुला खुलिहाल्छ a plus b a minus b अर्थात अंडर रूट x plus a को होल स्क्वायर माइनस यो x plus b को होल स्क्वायर। न्युमरेटर के बन्यो x plus a plus x plus b, यसलाई खोलौं के हुन्छ हाम्रो यो x plus a माइनस यसलाई खोलौं x plus b हुन्छ, तर यो ब्र्याकेट एकैचोटि खोल्दाखेरि यो साइन चेन्ज, त्यसै भएर यो x क्यान्सल भयो। अब यसलाई यसरी लेख्दियौं 1/a plus b सरी a minus b, अनि यहाँ हाम्रो ब्र्याकेटमा के बाँकी बच्यो x plus a plus x plus b। सो यो अहिले के आयो बल्ल y आयो हाम्रो। अब यसको डेरिभेटिभ गर्न बाँकी छ। म तपाईलाई पहिले सिकाइसकेको छु, यदि यस्तो आयो भने हामीले के गरिदिन्छौँ, तुरन्तै पहिला यसलाई बदलिदिन्छौँ। त बरु यही बदलिदिउँ स्टेप लामो नहोस् भनेर यसको होल पावर कति लेख्दिउँ 1/2, यसलाई पनि हटाएर कति लेख्दिने 1/2। अब डेरिभेटिभ चालू गरौँ, इसको डेरिवेटिव गरौँ। देयरफोर dy by dx इज इक्वल टू यो कांस्टेंट हो, कांस्टेंटलाई पहिले बाहिर राख्दिए। अब d यसको पनि हुन्छ x plus a of whole power 1/2 by dx, म एकैचोटि सम रुल लगाइदिए किनभने होल पावर 1 छ, त्यही भएर अब d x plus a of whole power 1/2 by dx एकदम फटाफट। अब फेरि अब के हुन्छ पावर रुल अप्लाई हुन्छ, पावर रुल अप्लाई गर्दै पावर रुल अप्लाई गर्दाखेरि के हुन्छ हाम्रो 1/a plus b, यसलाई पहिला पावर रुल को फर्मेटमा लिएर जान पर्यो, dx plus a of whole power 1/2 upon dx plus a into dx plus a by dx plus dx plus a, sorry this is b, okay, x plus b of whole power 1/2 by dx into d x plus b by dx है। स्पेस अलिकति पुगेन त्यसकारणले थोरै यहाँ कन्जस्टेड देखेको छ। अब अलिकति त्यहाँ स्पेस पुगेन त्यसकारणले यसलाई मेट्न पर्यो। इक्वल टु 1/a minus b, यहाँ आरामले अब गरौँ के हो र भयो यहाँ अब सेम भयो। अब पावर लागिहाल्छ, अब यहाँ ब्रैकेट भित्र लेख्न पर्यो 1/2, अनि अब के हुनु पर्यो x plus a of whole power 1/2 minus 1, रुल को यही हो -1। अब यिनीहरुको डेरिभेटिभ गर। अब यो एउटा अलग अलग भयो हैन, यसलाई यहाँ होल पावर 1 छ, जस्तै यहाँ कि हाम्रो यहाँ 1/2 देखेछ, तर यहाँ होल पावर कति छ 1 छ, जस्तै यसमा सम रुल लाग्यो त्यस्तै यसमा पनि सम रुल लाग्छ। अब के हुन्छ dx को डेरिभेटिभ 1 अनि यसलाई पनि गर्दै गरे हेर्नु, तर dx को डेरिभेटिभ प्लस dA को डेरिभेटिभ हैन, अर्थात यसलाई सर्टकटमा हेर्दाखेरि यो भनेको 1 भइहाल्यो, यो भनेको 0 भइहाल्यो। 1 plus 0 1 into anything the same thing, त्यसकारणले म एकैचोटि हटाइदिए है। त्यस्तै यसमा पनि अब प्लस त्यहाँ पनि त्यही रुल 1/2 अब x plus b of whole power 1/2 minus 1। अब यिनीहरुको डेरिभेटिभ भने के हुन्छ dx by dx, यहाँ 1 भयो, db को डेरिभेटिभ 0, यानी कि 1 plus 0, यसरी 1 plus 0 लेखिन्थ्यो। 1 plus 0 भनेको 1 नै हुन्छ, 1 into anything सेम त्यही हुन्छ, त्यही भएर एकैचोटि हटाइदिएको। त 1/a minus b, अब यो 1/2 कमन जिक्दिउ इन्टु 1/2 दुईटैमा छ कमन जिक्दिउ, यहाँ के बाँकी बच्ने भयो x plus a of हाफ बाट सिंगल गयो भने पुरा गयो भने कति हुन्छ -1/2
अथवा 2 हुन्छ 1 minus 2 minus 1 minus 1/2 plus x plus b यहाँ पनि सेम त्यही कुरा minus 1/2 अब यो हुने भयो 1/2 a minus b अब यसलाई पनि अब के छ भने यो नेगेटिभ छ नेगेटिभलाई पोजिटिभ गराउनु पर्छ के हुन्छ 1/x plus a whole power 1/2 plus 1/x plus b whole power 1/2 कतिपयको यति मात्र कतिपयको बुकमा यति मात्र आन्सर दिएको हुन्छ कसैमा रेडिकल साइनमा यसलाई फेरि चेन्ज गरिदिएको हुन्छ यसरी a minus b अनि यसलाई फेरि यसरी चेन्ज गरिदिन्छौँ भने सेम त्यही के भन्छ 1/, यो भनेको रुटै हो किनभने 1/2 बनाउनु के हो भने स्क्वायर रुट अफ x plus a अनि प्लस 1/√x plus b सो यो मेरो के भयो भने आन्सर भयो So I hope you understood this derivative of the algebra topic. On the algebra topic, अब हामीले ट्रिग्नोमेट्रिकल को एक्सपोनेंशियल को र इन्भर्स को हामी नेक्स्ट भिडियो में कभर गर्छौं अनि रुल चाहिँ जे जति हामी फंडामेंटल को रुल पढ्छौं सबैमा त्यही रुल अप्लाई हुने हो and if you have any confusion on this topics or another topic so you can comment me and please like and subscribe my channel and if you are senior then please send this video to your friends or the junior who is reading in the CTBT first year ISC and the mathematics this video help them so please as much as possible you share this video okay thank you for watching this video